नमस्कार, तपाईँलाई स्वागत छ साइन मोबाइल रिपेयर सेन्टर युट्युब च्यानलमा। आज मसँग रहेको छ एमआई 10T लाइट 5G। यसमा चाहिँ एफआरपी लक लागेको छ र यसलाई हामीले एकदम सजिलो तरिकाले चाहिँ कसरी बाइपास गर्न सकिन्छ र हाम्रो कुनै पनि कम्प्युटर ल्यापटपको मद्दत बिना नै हामीले कसरी यसलाई चाहिँ अनलक गर्न सकिन्छ भनेर म यस भिडियोद्वारा चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला, भिडियो राम्रो लागि लाइक गरिदिनु होला, साथै सल्लाह सुझावको लागि कमेन्ट गरिदिनु होला। साथै यस युट्युब च्यानललाई तपाईँ नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी साथैमा रहेको बेल आइकन घन्टीमा दबाइदिनु होला, ताकि तपाईँले नयाँ नयाँ भिडियो नोटिफिकेसन अपडेट पाउन सक्नुहुन्छ। सो देख्न सक्नुहुन्छ मोबाइलको माथि देख्न सक्नुहुन्छ एउटा लकको सिग्नल रहेको छ, यो भनेको एफआरपी लक रहेको छ भन्ने जनाउँछ। र त्यसपछि हामीले यसमा चाहिँ वाइफाई कनेक्ट गरिसकेका छौँ र वाइफाई कनेक्ट गरिसकेपछि हामीले यसलाई बाइपास गर्नको लागि हामीले चाहिँ यसमा चाहिँ एड नेटवर्क अप्सन रहेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि SSID भनेको छ, यसमा ट्याप गर्छौँ र हामी कुनै पनि रेन्डम नम्बर टाइप गर्छौँ। रेन्डम नम्बर टाइप गरिसकेपछि यसलाई चाहिँ लङ प्रेस गर्छौँ। लङ प्रेस गरिसकेपछि लास्टमा रहेको छ सेयरको अप्सन रहेको छ, यसमा क्लिक गरौँ। यसमा क्लिक गरेपछि हाम्रो चाहिँ विभिन्न एप्लिकेसनहरू सेयरको लागि खुलिएको छ भने हामी चाहिँ मेसेजमा क्लिक गर्छौँ र न्यू मेसेज गर्छौँ। न्यू मेसेजमा क्लिक गरेपछि हामी रेन्डम कुनै पनि नम्बर टाइप गर्छौँ र टिकमार्क दिन्छौँ। टिकमार्क दिइसकेपछि हाम्रो चाहिँ मेसेजको अप्सन खुलेको छ र माथि देख्न सक्नुहुन्छ तिनवटा डटको अप्सन रहेको छ र हामीले चाहिँ यसको लागि चाहिँ हामी माथि तिनवटा डटमा क्लिक गर्छौँ र हेल्प एन्ड फिडब्याकमा जान्छौँ। ओके, हेल्प एन्ड फिडब्याकमा गइसकेपछि हामीले यहाँ डिस्क्राइब योर इस्यु भनेको छ, यहाँ चाहिँ हामी एप भन्छौँ। ओके, हाम्रो एप हान्न साथै देख्न सक्नुहुन्छ फर्स्टमा आएको छ डिलिट डिसेबल एन्ड म्यानेज अन युज एप्स भनेको छ, यसमा चाहिँ ट्याप गर्छौँ। यसमा ट्याप गरिसकेपछि तल थोरै तल गइसकेपछि फर्स्टमा एक नम्बर भनेर दिएको छ, ट्याप टु गो टु एप्लिकेसन सेटिङ भनेको छ, यसमा क्लिक गर्छौँ र हामीले चाहिँ यहाँ चाहिँ सेटिङ खोज्छौँ। ओके, सेटिङ एप्लिकेसन, सो देख्न सक्नुहुन्छ सेटिङ एप्लिकेसन र यसलाई चाहिँ हामी ओपन गरिदिन्छौँ। ओपन गरिसकेपछि हामीले यसमा चाहिँ एडिसनल सेटिङमा जान्छौँ र एडिसनल सेटिङमा गइसकेपछि सेकेन्ड लास्टमा रहेको छ एसिबिलिटी, यसलाई क्लिक गर्छौँ र एसिबिलिटी मेनुलाई चाहिँ अन गरिदिन्छौँ। ओके, हाम्रो एसिबिलिटी मेनु अन भइसकेपछि देख्न सक्नुहुन्छ हाम्रो यहाँ तल चाहिँ एउटा मान्छेको साइन देखाएको छ र यहाँ विभिन्न किसिमका हाम्रो चाहिँ सेटिङहरू ओपन भएको छ र हामी चाहिँ यसलाई ब्याक गरेर फेरि पनि एप्लिकेसनमै जान्छौँ। ओके, हामी एप इन्फोमा आइसकेपछि फर्स्ट हाम्रो काम भनेको एन्ड्रोइड अटो भन्ने छ, यसले चाहिँ फोर्स स्टप गरिदिन्छौँ र एक स्टेप ब्याक गर्छौँ र एन्ड्रोइड सेटअप भनेको छ, यसलाई पनि फोर्स स्टप गरिदिन्छौँ र एक स्टेप ब्याक जान्छौँ। र अर्को रहेछ हाम्रो गुगल प्ले सर्भिस भनेको छ, यसलाई नि क्लिक गरेर फोर्स स्टप गर्छौँ र यसलाई चाहिँ हामीले डिसेबल गरिदिनुपर्ने हुन्छ। ओके, यो डिसेबल गरिसकेपछि हामीले चाहिँ यस मोबाइललाई चाहिँ ब्याक गरेर फेरि पनि सेटअप स्क्रिनमा जान्छौँ। ओके, हामी सेटअप स्क्रिनमा आइसकेपछि फेरि पनि हामी सुरुबाट जसरी हामीले नर्मल मोबाइल सेटअप गर्छौँ त्यसरी नै हामी सेटअप गर्दै जान्छौँ नेक्स्ट गर्दै। ओके, त्यसपछि हामीलाई कपी एप्स एन्ड डाटा भनेको छ, डन कपीमा क्लिक गरिदिउँ। ओके, डन कपीमा क्लिक गरिसकेपछि हामीले केही समय वेट गरिसकेपछि देख्न सक्छ हाम्रो चाहिँ मोबाइल चाहिँ यतिकै नै घुमिरहने हुन्छ किनकि हामीले गुगल प्ले सर्भिसलाई चाहिँ डिसेबल गरेको छ र त्यसलाई इनेबल गर्न र हामी चाहिँ एफआरपी बाइपास गर्न चाहिँ यहीँबाट नै सुरु गर्छौँ। र देख्न सक्छ हाम्रो जुन लकको सिग्नल रहेको छ त्यो पनि रिमुभ भइसकेको छ, तर पनि यस मोबाइललाई चाहिँ हामीले यदि गुगल प्ले सर्भिस इनेबल गरेर मोबाइल रिस्टार्ट गर्ने भने यो सिग्नल चाहिँ आउँछ फेरि पनि एफआरपी लक हुन्छ भने हामीले चाहिँ यो बाइपास गर्नको लागि चाहिँ हामीले यसलाई चाहिँ ब्याक गर्नु हुँदैन, यति नै घुमिरहनु दिनुपर्ने छ। चेकिङ फर अपडेट भनेको छ, यतिकै छोडिदिनुपर्ने छ र यतिकैमा हामी चाहिँ एसिबिलिटी गएर गुगल एसिस्टेन्टमा क्लिक गरेर हामीले सेटिङमा जान्छौँ। ओके, ट्राई अगेन। ओके, सेटिङमा गइसकेपछि हामीले चाहिँ इनेबल गरिदिनुपर्ने हुन्छ गुगल सर्भिसलाई। ओके, हाम्रो गुगल सर्भिस चाहिँ इनेबल भइसकेको छ। इनेबल भइसकेपछि हामी एक स्टेप ब्याक गर्छौँ।
एक स्टेप ब्याक गरिसकेपछि गुगल सर्भिस भनेको छ मोरमा क्लिक गरेर एक्सेप्ट गरिदिन्छौँ। ओके एक्सेप्ट गरिसकेपछि जस्ट र सेकेन्ड भनेको छ, हामी केही समय चाहिँ वेट गरौँ। ओके केही समय वेट गरिसकेपछि रिभ्यू एडिसनल एप्स भनेको छ, ओकेमा क्लिक गरिदिउँ। ओके त्यसपछि हामीलाई चाहिँ एमआई एकाउन्ट साइनिङको लागि सोधेको छ, यसलाई पनि हामी स्किप गरिदिन्छौँ। स्किप गरिसकेपछि एडिसनल सेटिङ भनेको छ, यसमा चाहिँ हामी नेक्स्ट नेक्स्ट गर्दै जान्छौँ, सेटअप गर्दै जाउँ। र सेटअप कम्प्लिट भनेको छ, हामी चाहिँ सेटअप कम्प्लिटमा चाहिँ क्लिक गरिदिन्छौँ। त्यो देख्न सक्नुहुन्छ फाइनली हामीले चाहिँ यो मोबाइलबाट चाहिँ एफआरपी लक चाहिँ रिमुभ भइसकेको छ। र यसरी नै चाहिँ हामीले चाहिँ कुनै पनि एमआई को चाहिँ कुनै पनि एमआई डिभाइसहरूलाई चाहिँ यदि गुगल एकाउन्ट लक अथवा एफआरपी लक अथवा तपाईँले गुगल एकाउन्ट भुलेर चाहिँ फर्मेट हान्दा चाहिँ लक लागेको छ भने यसरी नै चाहिँ हामीले चाहिँ बाइपास गर्न सकिन्छ। सो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नु होला, र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद।